United we stand, and divided we fall. There's strength in collective actions, and yet only a few can take the lead towards the first step. Ladies and gentlemen, welcome to I Ma Ayusha, as Azupani remarkable. ma change change oriented work. Or, already existing system like this, challenge so, we will be right back in conversation with this amazing person. Don't go anywhere, we will be right back with a cup of tea. वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन्स चिया गफ हेर्दै हुनुहुन्छ आज हामीसँग हुनुहुन्छ फाउन्डर एन्ड प्रेसिडेन्ट अफ हामी नेपाल सुदान नमस्ते सो अहिले चाहिँ यहाँ अब धेरै कुरामा बिजी हुनुहुन्छ सो आई वान्ट बिल्ड टु मच कन्टेक्स्ट होइन सो लेट स्टार्ट विथ अफ हामी नेपालले चाहिँ अहिले कर्डेन्टली हालै चाहिँ के काम गरिरहेछ अहिले चाहिँ चाहिँ हामीले तपाईँको जुन चाहिँ टियुको एक्जाम केयुको एक्जाम्सहरू भइरहेको छ होइन त्यसमा पनि यो वर्किङ आउट हामीले केस पनि फाइल गराएको छौँ अगेन्स्ट टियु अगेन्स्ट होल एजुकेसन सिस्टम भनेर भनौँ न अनि त्यो बाहेक चाहिँ हामीले अब हाम्रो एम्बुलेन्स प्रोजेक्टहरू र हस्पिटल बनाउने प्रोजेक्टहरू अन द वे छ र त्यसमै अलि हामी एकदमै त्यो सो यो पेन्डेमिकले गर्दाखेरि चाहिँ टियुकेयुको एक्जाम्सहरू चाहिँ फिजिकली कन्डक्ट गर्नको अगेन्स्टमा स्ट्यान्ड गर्दै हुनुहुन्छ होइन युआर आस्किङ फर देम टु आस्क फर अल्टरनेटिभ होइन सो यही विषयमा चाहिँ मैले एक वर्ष अगाडि ट्याकेँ भेन आई वाज द स्टुडेन्ट अफ केयु होइन यो पेन्डेमिक सुरु भएपछि मेरो चाहिँ स्मुथली अनलाइन एक्जामहरू भयो अनि त्यसपछि रिपोर्टहरू बुझाएपछि चाहिँ सक्यो ब्याचलर्स होइन बट एट द सेम टाइम मेरै काउन्टर पार्ट टीमा पढ्ने साथीहरूको चाहिँ इक्जाम पनि भएको थिएन उनीहरूको एक्जाम कहिले हुन्छ भन्ने सर्टेन्टी पनि थिएन होइन सो राइट नाउ चाहिँ अहिले चाहिँ टियुको स्पेसली अब केयुको त मेडिकलको मात्रै फिजिकल इक्जाम हुन छ तर टियुको स्पेसली सो मेनी स्टुडेन्ट्स आर टर्न कि अब एक्जाम दिने कि नदिने बिकज वी अलरेडी वेटेड सो लङ वर विलिङ टु टेक द रिस्क भन्ने खालको स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन बट द्याट रिस्क चाहिँ हाम्रो कन्ट्रीले धान्न सक्छ कि सक्दैन भन्ने क्वेसन हो नि त होइन सो अल्टरनेटिभमा चाहिँ तपाईँहरू के के देख्नुहुन्छ त यसको सट्टा अब अल्टरनेट अल्टरनेटिभमा चाहिँ हामीले के देख्छौँ भने यसमा चाहिँ अब इट्स अलिन टु इयर्स है यो पेन्डामिक भएको अनि टु इयर्स जस्तो टाइममा पनि तपाईँको एउटा टियु जस्तो एउटा युनिभर्सिटी जहाँ चाहिँ यत्रो पढे लेखेको प्रोफेसर्सहरू छ होइन उहाँहरूले केही सल्युसन निकाल्नु नसक्नु र फिजिकल एक्जामिनेसनमै जानु यस्तो मिडल अफ द पेन्डामिक भनेको इट्स भेरी इट्स इट्स टुपेड राइट एक्ज्याक्टली अनि उहाँहरूले चाहिँ अब तपाईँको के पनि बुझ्नुपर्छ भने तपाईँको अब थर्ड वेभलाई प्रोत्साहन दिने कि नदिने भन्ने नै बुझ्नुपर्छ उहाँहरू त अब उहाँहरूलाई थाहा छ सेकेन्ड वेभमा के भएको थियो कसो भएको थियो भनेर होइन सो अल्टरनेटिभको लागि चाहिँ अब फिजिकल एक्जामै गराउने हो भने पनि जुन चाहिँ मापदण्डहरू हाम्रो सिसिएमसीले दिएको छ होइन अनि त्यसपछि सिडिओबाट आएको छ मापदण्डहरू अनि त्यसपछि उहाँहरूले आफै निकाल्नु भएको छ है हामी यसरी कन्डक्ट एक्जाम एक्जाम यसरी कन्डक्ट गर्छौँ भनेर भन्नुभएको छ त्यो अनुसारमा आफूले बोलेको कुरामा त पुरा पनि पुग्यो क्या होइन इट डजन्ट ह्याभ टु बी लाइक अब वी क्यान अन्डरस्ट्यान्ड आवर सिस्टम इज लेड ब्याक हामी एकदम ढिला काम गर्छौँ होइन अब पढे लेखेका मान्छेहरू पिएचडी गरेको मान्छेहरू ढिला काम गर्छन् हामीले देखि पनि सकेछौँ होइन एउटा इक्जाम्पल त्यो नै छ बट स्टिल अब फिजिकल एक्जामै गर्ने भने दे आर भेरियस वेज भेरियस अप्सन्स लाइट यु क्यान टेक होइन त्यसमा चाहिँ अब तपाईँको फिजिकल एक्जामको जुन चाहिँ मापदण्डमा फलो गरेर उहाँहरूले लाइनमा स्टुडेन्ट्सहरूलाई राखेर टेम्परेचर चेक गरेर होइन अब कोभिड पेसेन्टहरूलाई अब एक्जाम दिनु लागिरहेछ होइन सेपरेट रुम भनेर भनिरहेछ उहाँहरूलाई बरु छुट्टै डेटमा एउटा सारेर होइन आफ्टर लाइक ट्वेन्टी डेज अर वान मन्थ होइन अनि स्टुडेन्ट्सहरूलाई भ्याक्सिनेट सुरुमा गरेर सुरुमा फिफ्टी पर्सेन्ट त एटलिस्ट घट्यो भ्याक्सिनेट गराए पनि होइन अब क्यारियर हुनुसक्छ भनेर चाहिँ हामीले चाहिँ के गर्नु पर्थ्यो भने त्यो सेन्ट्रललाई चाहिँ जसरी उहाँहरूले सेन्ट्रल सेन्ट्रल गर्नुभएको छ से सेन्ट्रललाई तपाईँको अठारवटा कलेज एउटै कलेजमा एउटै सेन्टरमा हालिदिनु भएको छ त्यसलाई चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्ने थियो उहाँहरूले होइन अनि त्यसपछि अब हाम्रो प्राइभेट कलेजेसहरू जो जो हुनुहुन्छ होइन उहाँहरूले आफ्नो स्टुडेन्ट्सहरूलाई चाहिँ पठाइराख्नु भएको छ भने दे आर टेकिङ हन्ड्रेड पर्सेन्ट फिज होइन फर अनलाइन एक्जामिनेसन्स एटलिस्ट दे सुड गिभ ब्याक टु द स्टुडेन्ट्स होइन एटलिस्ट फेस सिल्ड अनि तपाईँको ग्लोभ्सहरू दिएर आफ्नो स्टुडेन्ट्सहरूलाई प्रोटेक्ट गर्नु सकेन भने त कामै भएन नि त होइन त्यसरी गरेर चाहिँ एक्जाम कन्डक्ट कन्डक्ट गर्न सकिन्छ अझै पनि तर अब त्यही हो उहाँहरूको अब आई डोन्ट थिङ्क दे ह्याभ द्याट एनर्जी बिकज दे आर टु ओल्ड

राइटिङ असाइनमेन्ट गर्दाखेरि चाहिँ केयु भर्सेस टियुको इक्जाम त्यति बेलै मैले कम्पेयर गरेको थिएँ कि र केयु एकजना प्रोफेसरसँग कुरा गर्दा के भन्नुभएको थियो भन्दा उहाँहरूले चाहिँ अब पेन्डेमिक हुन्छ लकडाउन होला भन्ने खालको न्युज आएपछि चाहिँ आफ्नो टिचर्सहरूलाई ट्रेन गरेर चाहिँ जोसँग चाहिँ ल्यापटपहरू छैन उहाँहरूले चाहिँ ट्रेन गर्नुभएको थियो अनि ल्यापटपले इक्विप गर्नुभएको थियो अल्दो स्टुडेन्ट्सहरूलाई गर्नु भएन होइन तर टिचर्सहरूलाई चाहिँ एटलिस्ट ल्यापटप दिने त्यस्तो गर्ने भन्नुभएको थियो होइन र साथसाथै टियुको प्रोफेसरसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दा हाम्रो टियुको स्टुडेन्ट्सहरू सबै काठमाडौँ बाहिर गएको छ अहिले प्रायः जस्तो धेरैजना काठमाडौँ बाहिर गएको छ र मेनी अफ देम डु नट ह्याभ द रिसोर्सेस फर एन अनलाइन इक्जाम भनेर भन्नुभएको थियो होइन सो त्यही भएर चाहिँ अब हर्डल्सहरू आइरहेछ र टिचर्सहरू पनि देआर नट इक्विप्ड देआर नट मतलब दे आर नट स्किल्ड इनफ टु रन अनलाइन एक्जाम्स अनलाइन क्लासेस भनेर भन्नुभएको थियो तर दिस नाउ चेन्जेस नि त होइन बिकज राइट नाउ युआर सजेस्टिङ अल्टरनेटिभ अप्सन्स फिजिकल डिस्टेन्स सोसियल डिस्टेन्स कायम गरेर गर्ने भन्नु होइन सो यसमा चाहिँ यो इम्प्लिमेन्ट हुनको लागि आएको हर्डल चाहिँ उहाँहरूमा विल नभएर हो कि रिसोर्स नभएर हो कि अथवा ल्याक अफ वाट ल्याक अफ कमन सेन्स राइट एउटा कमन सेन्सले के भन्छन् तपाईँको तपाईँको पिएचडीको सर्टिफिकेटले देखाउने होइन क्या त्यो प्रोफेसर भनेर अगाडि डक्टर लेखेर मात्र हुँदैन कि होइन उहाँहरूले चाहिँ एउटा कमन सेन्स ल्याएर सेकेन्ड वेभमा के भएर हामीले के अल्टरनेटिभ अप्नाउनु पर्छ अब चाँडोभन्दा चाँडो भनेर चाहिँ उहाँहरूले सोच्नुपर्ने थियो स्टुडेन्ट्सहरूको एक्जाम यस्तो ढिला भइसक्यो होइन अब प्लस उहाँहरूले अब के भन्नुहुन्छ अब अनलाइन अप्सन होइन जसरी हजुरले भन्नुभएको थियो त्यो पनि हामीलाई धेरै आएको थियो तर एउटा कुरा के छ भने अनलाइन क्लासेस चाहिँ फेरि उहाँहरूले लिइरहेको थियो क्या अनलाइन क्लासेस चाहिँ लिइरहेको थियो mm -hmm. त्यतिखेर त्यो सुदूरपश्चिमको मान्छे अब गाह्रो भएको मान्छेहरूको बारेमा चाहिँ त्यतिखेर नसोच्नेछ होइन mm -hmm. त्यतिखेर चाहिँ किन सोचिएन right. त अनलाइन एक्जाम ए अनलाइन क्लासेसहरू लिइराख्नु भएको थियो त्यतिखेर टिचर्सहरूसँग वेल क्युब थियो कि थिएन त अनलाइन अनलाइन क्लासेस लिनको लागि राइट सो नाउ अब अहिले अनलाइन एक्जाम mm दिनु -hmm. केस लिनुलाई चाहिँ अल्टरनेटिभ मेथडबाट लिनुलाई चाहिँ उहाँहरूलाई गाह्रो यो भएन त्यो भएन त्यही त हो बाहना क्या तपाईँको जे पनि गरेर बाहना निकाल्ने कुराहरू हुन्छ नि आफूले सकेन भने यु हेभ टु ब्लेम समुजे राइट सो इट्स हामीसँग स्रोत साधनहरू पनि छन् जस्तो लाग्छ तपाईँलाई देश सबै गरिब नै थियो सुरुमा आउँदाखेरि होइन जब हामीहरू जन्मदिनमा हामीलाई पनि लुगा लाउनु आउँदैन थियो होइन हामीहरू सबैजना गरिबै जन्मेको नि त बट बिस्तारै हामी सिक्यौँ सबै कुरा भोग्यौँ होइन वी मुभ फरवर्ड वी टुक अ स्टेप फरवर्ड हामीले त्यही ठाउँमा हामी बसिराख्छौँ भनेर हामीले कहिले पनि सोचेनौँ एज अ ह्युमन बिङ सो इक लेट्स टेक इट हुन्छ नि एज अ होल अब सबै सोचौँ होइन एज अ हुन्छ नि अब एज अ कन्ट्री हु वान्ट्स डेभलप टु भनौँ न अब एउटा डेभलप्ड कन्ट्री त्यसरी जाने हो भने हामी ए हामीसँग केही नै छैन भनेर हामी बसिराख्यौँ भने डेफिनेटली हामी त्यही ठाउँमा अर्को सय वर्षको लागि हुन्छौँ होइन बट इफ यु वान टु रियली मेक अ डिफरेन्स आफ्नो एजुकेसन सिस्टममा होस् या आफ्नो सोसाइटीमा होस् यु हेभ टु टेक द्याट हुन्छ नि अनदर स्टेप हुन्छ नि फर्ड आफ्नो कम्फर्ट जोनदेखि बाहिर निस्किएर मलाई गाह्रो छ म एज अ टिचर मलाई गाह्रो छ म एज नि एक्जाम कन्ट्रोलर मलाई गाह्रो छ बट आई गुरुङ टु डे र अहिले हामी एउटा वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन हेर्दै हुनुहुन्छ चिया गफ वा आयुषा र आज हामीसँग हुनुहुन्छ द फाउन्डर एन्ड प्रेसिडेन्ट अफ हामी नेपाल सुदान गुरुङ तपाईँलाई फेरि पनि स्वागत छ सो आजको अब यही कुराहरू चाहिँ अब यहाँले कोभिड रेस्पोन्समा चाहिँ एकदमै धेरै कामहरू गर्नुभएको छ होइन हामी नेपाल थ्रुबाट र यहाँले एकदमै छिटो भाइरल पनि हुनुभयो जति बेला त्यो जुन एकदम ग्रेभ सिचुवेसनमा यहाँले त्यो रियालिटी पिक्चर गरेर एउटा भिडियो बनाउनु भएको थियो त्यो सोसियल मिडियामा हालेपछि चाहिँ त्यसले एकदमै धेरै अटेन्सन पनि पायो होइन सो अहिले चाहिँ यो भिडियोमा चाहिँ तपाईँले कोभिड रेस्पोन्समा काम गरिरहनु भएको छ सो वान थिङ आई वान्ट टु अप्लोड यु एन्ड योर अब वर्क अथवा तपाईँको इन्स्टिट्युसनको काममा भने इट्स अल्सो डिसेन्ट्रलाइज mm -hmm. कि काठमाडौँ सेन्ट्रिक मात्रै नभएर यहाँले हेटौनामा सिन्धुपाल्चोकमा काम गर्नु भएको छ होइन सो द्याट ओस अबाउट हाउ यु चोज टु ब्रान्च आउट फ्रम काठमाडौँ अब प्रायः जस्तो सबै रेस्पोन्सहरू अब काठमाडौँ सेन्ट्रिक हुन्थ्यो अथवा अर्बिन सेन्ट्रिक भनौँ न तर यहाँ चाहिँ कसरी काठमाडौँबाट पनि ब्रान्च आउट गर्नु भयो अब हामीले जब स्टार्ट गयौँ गऱ्यौँ होइन हामीलाई मान्छेलाई हेल्प बाहेक हाम्रो दिमागमा केही पनि छैन हामीलाई लाइक हामीलाई फन्ड कति आए पनि हामीलाई मतलब छैन हामीलाई आउनेवाला छ कि छ कि छैन त्यो mm पनि -hmm. थाहा छैन होइन अनि हामीलाई यति मात्र टेन यति मात्र मतलब थियो कि तपाईँको हामीले जसरी पनि आफ्नो रेस्पोन्सिबिलिटी लिनुपर्छ हामीले आफूले के न के चाहिँ गर्नुपर्छ भनेर हामीले जुन तरिकाले हामीले लागिरहेको थियौँ आई थिङ्क त्यो हाम्रो भित्रको त्यो विल पावरलाई देखेर होला मान्छेहरूले नि सपोर्ट गरेर हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट चाहिँ हामीलाई सपोर्टहरू पायो अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट हामीहरू पनि तपाईँहरू जस्तो गर्छौँ होइन अनि हाम्रो यहाँ हाम्रो यहाँ पनि यस्तो समस्या छ वी आर ह्याभिङ द सेम प्रब्लम वी वान वी आर युथ एज वेल वी वान्ट टु डु समथिङ फर आवर आवर सेन्टर आवर लोक्यालिटी आवर सिटी भनेर उहाँहरूले पनि भन्नुभएपछि देन वी स्टार्ट एड डिसेन्ट्रलाइजिङ एभ्रिवेयर होइन अनि त्यसपछि अब यहाँ चाहिँ सबै युथ्सहरू नै उहाँहरू आफ् आफ्नो ठाउँबाट एकदमै एक्टिभ हुनुहुन्छ अनि उहाँहरूले आफ्नो ठाउँबाट त्यसरी नै गरेर डिसेन्ट्रलाइज गरेर हामीले त्यताबाट रिसोर्सेस प्रोभाइड गरिदिने उहाँहरू त्यहाँबाट

मलाई खासमा यही सोच चेन्ज गर्नु मन छ क्या देश आफ्नो होइन र भन्ने कुरा हो क्या होइन यो गभर्मेन्टको मात्र देश हो र होइन होइन तपाईँको अब यस्तो छ कि हाम्रो सोसाइटीमा चाहिँ हामीले जहिले पनि के सोध्छौँ यो रेस्पोन्सिबिलिटी सबै गभर्मेन्टको हो भनेर सोध्छौँ क्या तर फोहोर पार्ने त हामी पनि हो नि त होइन आफ्नो कम्युनिटीमा आफूले फोहोर पारेन भने तपाईँको त्यो फोहोर फोरमा जाने जुन चाहिँ खर्च छ हाम्रो उठाउनु पर्नेमा खर्च त्यो बच्छ क्या अनि त्यसरी गरेर राज्य ठुलो हुने हो नि त त्यसरी गरेर आफ्नो राज्यको ढुकुटी बढ्ने हो नि त होइन गभर्मेन्टको त धेरै दोष छ खासमा त तर त्यो दोष पोइन्ट आउट गरेर कति वर्षसम्म पोइन्ट आउट गर्दै बस्ने हामी होइन हाम्रो कन्ट्री तबसम्म डेभलप हुँदैन जबसम्म हामी आफै सिटिजन्सहरू अवेर हुँदैनौँ कि होइन गभर्मेन्ट भनेको एउटा सानो अङ्ग मात्र हो देशको एउटा सानो पार्ट हो जहाँ चाहिँ हुन्छ नि एक लाखजना ल म्याक्सिमम् उनीहरूको उते छोडेर तर हामी तिन करोड जनता छौँ होइन तिन करोड जनताले फोहोर पार्यो भने र एउटा एक लाखजना मान्छेले सभा गर्यो भने कति टाइम लाग्छ टाइम लाग्छ नि mm -hmm. तर तिनै तिनै करोड जनताले तपाईँको तिनै mm करोड -hmm. पपुलेसनले चाहिँ तपाईँको आफूले मिलेर गऱ्यौँ भने हाम्रो साइडबाट नै हामीले के mm -hmm. गर्नुपर्छ भनेर हामीले गर्न थाल्यौँ भने त्यो गभर्मेन्टलाई आफै सपोर्ट हुन्छ त्यसपछि भन्नु पाइन्छ कि हामीले mm -hmm. गरेर तिमीले किन नगरेको भनेर भन्नु त्यो इक्जाम्पल सेट गरेर गर्नुपर्छ क्या सो इट्स नट अब मैले भन्न खोजेको चाहिँ हामीले अब जब उहाँहरूलाई इलेक्ट गर्छौँ देयर सिभिलिल सर्भेन्स नै उहाँले हामीलाई सर्भिस दिनुपर्ने भएर चाहिँ हामीले उहाँहरूलाई इलेक्ट गर्छौँ उहाँहरू गभर्मेन्टमा भएको होस् या ब्युरोक्राट्सहरू सबैलाई त हामीले इलेक्ट गर्छौँ त्यही पनि हाम्रै काम गरिदिनालाई चाहिँ उहाँहरूले किन यस्तो गर्नुहुन्छ त्यो त इजिली पर्ने र हामीले चाहिँ उहाँहरूले नगर्दाखेरि किन गर्नु भएन भनेर प्रश्न गर्नुपर्ने हो होइन तर सबै काम आफैले गर्दाखेरि त यो रेस्पोन्सिबिलिटी नै गभर्मेन्टको रेस्पोन्सिबिलिटी पनि सिभिल सोसाइटीले लियो भने चाहिँ so, गभर्मेन्टले के गर्ने भन्ने खालको एउटा प्रश्न चाहिँ आउँछ क्या मलाई त्यही त होइन हामीले गर्नुपर्ने नि त्यो त्यो क्वेसन रेज गराउनै पर्ने हो क्या हामीले गभर्मेन्टले हामीलाई लाजै लागोस् भनेर उनीहरूलाई काम गराउने हो क्या हामीले यस्तोसँग हामीले गर्नुपर्छ सिटिजन्सहरूले भएर आफ्नो देश यस्तोसँग गरेर बनाउनुपर्छ गभर्मेन्टलाई लाजै होस् क्या बेजदै होस् क्या यस्तो हुन्छ नि हामी गभर्मेन्ट भएर हामीले के चाहिँ गरिरहेछौँ र हुन्छ नि पिपल आर डुइङ एभ्रिथिङ फर देमसेल्भ लाइक like, अहिले अहिले पनि हामीले हुन्छ नि गभर्मेन्टभन्दा फास्ट रेस्पोन्सहरू कति ठाउँमा गर्छ मान्छेहरूले होइन नट ओन्ली अस आइएम न टक अबाउट ओन्ली हामी नेपाल आइ एम टक एबाउट एभ्री वान हाल्छ जसले चाहिँ चाहिन्छ होइन अनि यसरी गरेर रेस्पोन्स गर्दाखेरि तपाईँको गभर्मेन्टले त खासमा त अब त हामीले कति गाली गर्ने त गाली गर्दा right. गाली पनि सिधिसक्यो होइन तपाईँको होइन कुनै वर्डै बाँकी छैन हामीले उहाँहरूलाई गाली गर्नलाई होइन कति कति झकझकाउनु कति सम्झाउनु कति भन्नु कि हामीले चाहिँ यो पुग्यो हामीलाई हामीलाई देश विकास चाहियो विन इट सर्भिस हामीले तपाईँहरूलाई इलेक्ट गरेको कारण छ भनेर उहाँहरूले बुझ्नु भएको छैन बुझेछ नि mm त -hmm. तर बुझेर नि बुझ पचाएको हो नि त अब त्यो मान्छेलाई अब कि त हामीले मार्नु पर्यो होइन अब कि त उहाँहरूलाई फाल्नु पर्यो अब त्यो कुरै दुइटै कुरा हामीले त गर्दिनँ मैले त होइन हामी हामी त एकदम नेपालीहरू अलिकति सोझो साझो छ होइन सो मैले चाहिँ के देखेँ यसमा चेन्ज भनेको कम्युनिटीले आफै ल्याउनुपर्छ वी यु टु च्यालेन्ज द गभर्मेन्ट बाई सेटेन्ड ह्यान्ड सेटेन्ड ह्यान्ड एक्जाम्पल हामीहरू आफैले काम गरेर चाहिँ हामीले देखाएर चाहिँ देन हामीले पनि भन्न सक्छौँ नि उहाँहरूलाई एउटा तपाईँलाई म इन्सिडेन्ट भन्छु हामीले बिड हस्पिटलमा जब हाम्रो अर्थ क्वेकको टाइममा हामीले काम गर्दाखेरि हामी भलिन्टियर्सहरू यति काम गऱ्यौँ यति काम गऱ्यौँ दिनरात हाम्रो अफिस टाइम खाने साने के हाम्रो मतलब छैन होइन वीआर जस्ट पुसिङ द के भन्छ तपाईँको डक्टर्स के वी वीआर जस्ट हेल्पिङ द डक्टर्स अनि डक्टर्सहरूले के भन्नु तिमीहरू यति साह्रो काम गरिसक्यो त हामीलाई लाजै लागिसक्यो हामीले त लाज लागेर भने हामी खट्नु परिसक्यो तिमीहरूले गरेर भनेर भन्नुहुन्थ्यो क्या सो दिस इज द एक्जाम्पल वी वान्ट टु सेट ड देम रेस्पोन्सिबल टु द एक्सन राइट अनि अब चाहिँ अब अघि जस्तै भन्नुभयो यहाँ हेटौडा जानुहुन्छ सिन्धुपाल्चोकमा हुनुहुन्थ्यो लास्ट टाइम होइन सो so, uh, यसरी कहाँ कहाँ जाने भनेर चाहिँ कसरी डिसाइड गर्नुहुन्छ र कोभिड रेस्पोन्समा यहाँले मेजरली काम गर्नुहुन्थ्यो अनि अस्ति चाहिँ सिन्धुपाल्चोक फ्लड मेलाची फ्लड्सहरूमा पनि गएर काम गर्नुभयो सो केमा काम गर्ने र कसरी काम गर्ने कहाँ गएर काम गर्ने भनेर चाहिँ कसरी डिसाइड गर्नुहुन्छ त हामीले हामीलाई हामीलाई त्यस्तो हाम्रो त्यस्तो हुन्छ नि पुरै खतरा प्रोसेस छैन क्या हामीलाई mm -hmm. एकदम सिम्पल छ हामीलाई रिच गर्नलाई क्या हामीलाई मलाई दुःख पऱ्यो भनेर मात्र भन्नुपर्छ हामी त्यहाँ जान्छौँ कि हामी त्यहाँ बुझ्छौँ होइन हामी त्यसलाई रेस्पोन्स गर्छौँ अनि त्यही दुःखको अनुसारमा हामीले दुःखको इन्टेन्सिटी हेरेर हामीले त्यसलाई अर्जेन्सीमा क्रिएट गरिदिन्छौँ क्या त्यसलाई कतिको अर्जेन्स छ भनेर हामीले बुझ्छौँ कि अनि त्यही अनुसारमा चाहिँ हामीले रेस्पोन्ड गर्छौँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा अब हामीलाई हाम्रो ठाउँमा यो रिसोर्सेस छैन म्याक्सिमम् हामीले गरेको गभर्मेन्ट हस्पिटल्सहरूलाई नै हो होइन अनि जहाँ चाहिँ फ्री हस्पिटल्सहरू छ सो यो ठाउँहरूलाई गर्न पनि उहाँहरूले आफै हामीले एउटा रिक्वेस्ट लेटर पठाउनुहुन्छ हाम्रो ठाउँमा यो समस्या भयो अस्तिको पालि अरू यो समस्या हाम्रोमा छ हुन्छ हजुरहरूको यो सहयोग भइदिएन हामीले यसरी पर्फर्म गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ त्यो त्यो रिक्वेस्ट पाइसकेपछि वी एक्ट वी भेरिफाई वी डबल भेरिफाई वी ट्रिपल भेरिफाई त्यहाँको कम्युनिटीको फोन नम्बर्सहरू ल्याउँछौँ हामीले त्यहाँको डिफ्रेन्ट डिफ्रेन्ट इन्टरनेटबाट खोज्छौँ सोध्छौँ के छ त्यो हस्पिटलको कन्डिसन सर्भिस कस्तो दिइरहेछ अनि उहाँहरूको काम अनुसारमा बल्ल हामीले हेल्प गर्छौँ नत्र हामीले हेल्प गर्दैनौँ फेरि त्यस्तोमा चाहिँ अब कुकुर त माग्ने मात्र हुन्छ फेरि मागेर चाहिँ त्यो थन्काएर राख्ने हुन्छ नि त वाट वी हेभ डन इज हामीले त्यो गएर सामान लिएर पनि आएको छौँ क्या हामीले कि गर सुरुमा हेल्प गर भनेर भन्यो सामान दिउँ लास्टमा गएर त्यो सामान त्यतिको थन्का थन्का देन वी वेन ब्याक बट एभ्रिथिङ हुन्छ नि टु आर प्लेस एन्ड वी डिस्ट्रिब्युटेड इन डिफ्रेन्ट सेक्टर्स ग्रेट बिकज अब त्यसरी पनि त लाज हुन्छ अलिकति अकाउन्टेबल होल्ड गरेको जस्तो हुन्छ होइन एनिवे फर नाउ अहिले चाहिँ चिया गफमा छोटो ब्रेकको पालो भइसकेको छ टोन गो एनी वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन हेर्दै हुनुहुन्छ चिया गफ म आयुषा र मसँग हुनुहुन्छ सुदान गुरुङ फेरि पनि स्वागत छ यहाँलाई सो अब यही टियुकेकै इक्जामको कुरा गरौँ होइन टियुको इक्जाम सकिन लागिसक्यो भन्नुभयो यहाँले होइन सो टीको इक्जाम सकिन लागिसक्यो तर युआर कन्टिन्युङ विथ यो ब्याटल लिगल ब्याटल विथ टियु होइन सो यसमा चाहिँ के अपडेट छ अथवा यसको रिजल्ट चाहिँ तपाईँले एक्सपेक्ट गरेको रिजल्ट चाहिँ के हो त सो यसमा चाहिँ खासमा अस्तिको जब हाम्रो सुप्रिम कोर्टबाट तपाईँको डेट सरेको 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 सरे गरे त्यो फिल्ममा भन्छ चाहिँ तारिककै तारिक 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 भन्दा त्यस्तै रहेछ कि हामीले जब हामी यस्तो कुरामा कहिले जिन्दगी गराएको छैन वी एज अ युथ वी जस्ट लुक हुन्छ नि फर्दर फर फ्युचर होइन सो अहिले चाहिँ यस्तो व्यवहारमा फस्दाखेरि देन वी केम टु नो द्याट इट्स अ रियालिटी होइन अब हाम्रो कति दिन सऱ्यो सरिसकेपछि पनि अब उहाँहरूसँग अब त्यसपछि हामीलाई छलफलको लागि राखिदिनु भयो उहाँहरूले अनि त्यो छलफलमा चाहिँ तपाईँको डेफिनेटली यो एक्जाम सिधिसक्छ ड्यामेज ह्याज बिन डन उहाँहरूको जुन चाहिँ अनम्यानेज सेन्टर्सहरू छ त्यहाँबाट अब डेफिनेटली कतिजनालाई अब गाह्रो भइसक्यो होइन हामीले चाहिँ सुरुमा चाहिँ के सोच्यौँ भने अब उहाँहरूसँग किन कुरा गर्ने बिकज वी डोन्ट ह्याभ टाइम फर द्याट वी डोन्ट ह्याभ टाइम फर वी एज एक्टिभ युथ भलन्टियर्स वी डोन्ट ह्याभ टाइम फर सच कन्भर्सेसन जहाँ चाहिँ तपाईँको लिस्ट हुन्छ नि एउटा एजुकेटेड मान्छे जो चाहिँ प्रोफेसर हुनुहुन्छ उहाँलाई हामीले सम्झाइराख्नुपर्ने जरुरत त थिएन नि त उहाँले आफै बुझ्नुपर्ने हो नि त सो हामी किन हाम्रो टाइम चाहिँ वेस्ट गर्नु उहाँहरूसँग भनेर सोच्यौँ क्या हामीले बट देन अगेन वी वी डिसाइडेड द्याट वी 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 रियलाइज द्याट यो ब्याटल अब हामीले लडेन भने त अब त्यो यो त वर्ड स्टार्ट भइसक्यो एक्ज्याक्टली अनि यो त लास्टसम्मै लड्नु पर्यो होइन लास्टसम्म लडेर चाहिँ उहाँहरूलाई बुझाउनु पऱ्यो कि तपाईँहरूको भन्दा तपाईँहरूको आफ्नो सर्टिफिकेट भन्दा व्यवहारमा पनि एउटा देखाउनु देखाउनुपर्छ भनेर उहाँहरूलाई बुझाउनु पऱ्यो होइन त्यसको लागि चाहिँ वी हेभ डिसाइडेड द्याट विल बी फाइटिङ दिस ब्यारल टिल दि एन्ड जहाँसम्म चाहिँ हाम्रो रिजल्ट आउँछ सुप्रिम कोर्टले जे डिसाइड गर्छ अनि त्यहीलाई चाहिँ हामीले चाहिँ सम्मान गरेर हामी जान्छौँ वी हेभ प्रोभाइडेड इनफ एभिडेन्स जहाँ चाहिँ कोभिड पोजिटिभ स्टुडेन्ट्सहरूको पिसिआर रिपोर्ट भिडियो प्रुफ अनमेनेज सेन्टर्स होइन क्लासरुमभित्र पच्चिसजना भनेको त्यहाँ एक सयजना राखेको एभ्रिथिङ त्यही त आई वाज भेरी होपुल के यो जब सिसिएमसीको गाइडलाइन्स आयो पच्चिसजना त्यो पनि जी बनाएर राख्नुपर्छ क्लासमा भनेर इक्जामको त्यो गाइडलाइन्सहरू आएको थियो आई वाज भेरी हेप्पी बिकज फाइनली टेयूको टिय सरी टियुको एक्जाम हुने भयो भनेर बट लास्टमा त्यो भिडियोहरू देख्दाखेरि इट वाज सो डिसर्डनिङ इट वाज सो स्याड टु सी द रियालिटी होइन त्यो क्लियरली गाइडलाइन्सहरू छुट्टै छ र प्र्याक्टिस छुट्टै छ भनेपछि कति नेग्लिजेन्स कति चाहिँ हेलचक्राइ भनिन्छ नि होइन सो एट द सेम टाइम अर्को चाहिँ एउटा भिडियो थियो जहाँ चाहिँ तपाईँ टियुको एक्जाम कन्ट्रोलर ओर सम अथोरिटीसँग कुरा गर्नुभएको थियो र उहाँले चाहिँ एकदमै इरेस्पोन्सिब्ली आन्सर गर्नुभएको थियो मर्नेहरू मर्छन् समथिङ आई डोन्ट एक्ज्याक्टली रिमेम्बर द फ्रेज तर उहाँले त्यस्तै केही एकदमै इन्सेन्सिटिभ भन्नुभएको थियो त्यो इन्सिडेन्टको बारेमा पनि भन्नुहोस् न यहाँहरू प्रोटेस्ट गर्दाखेरि अब हामीले वान्टेड हुन्छ नि उहाँ देम टु एक्ट एक्ट रेस्पोन्सिबिलिटी एक्स्रो रेस्पोन्सिबिलिटी अनि त्यहाँदेखि वा आफ्नो वाज लाइक उहाँहरूलाई हामीले त्यत्रो प्रोटेस्ट गरेर हामीले भनेको थियौँ बिकज वी क्यान नट ग्यादर त्यत्रो ठुलो म्याथ सो एउटा सर्टेन नम्बर अफ विद्यार्थी मात्र गरेर त्यहाँ प्रोटेस्ट गर्ने हामीले डिसाइड गरेको थियौँ अनि त्यो डिसाइड गरिसकेपछि नि तपाईँको जब उहाँले भन्नुभयो नि अब त्यो अब एउटा के के शब्द खालको तर मिनिङ चाहिँ के थियो भने अब मर्नेहरू मरिहाल्छ नि अब हुन्छ नि अब त्यस्तो टाइपको कुरा गरिरहेको थियो कि एउटा टिचर होइन exactly. एउटा प्रोफेसर अर एउटा एक्जाम कन्ट्रोलर होइन uh -huh. एउटा एजुकेसन सिस्टममा जहाँ चाहिँ बस्दाखेरि त्यो एजुकेसन सिस्टमले चाहिँ हाम्रो देशको म्यान फोर्स अर वुमेन फोर्स uh -huh. जुन चाहिँ निकाल्छ नि वर्क फोर्स यु यो युथ्सहरू निकाल्छ नि जो चाहिँ exactly. खतरा अब देशमा विकास गर्ने उहाँलाई कोही इन्जिनियर कोही डक्टर्सहरू कोही के कोही के भनेर निक् निक्लिने आएछ नि यस्तो मान्छेलाई पढाउने मान्छे कस्तो उहाँहरूको सोचाइ कस्तो र उहाँहरूले निकालेको विद्यार्थी कस्तो हुन्छ क्या होइन अब मलाई चाहिँ त्यसमा टेन्सन लागिरहेछ कि आई वुड नेभर लेट माई चाइल्ड स्टडी इन द्याट अन्डर अन्डर द्याट युनिभर्सिटी विथ द्याट गाइडेन्स होइन अनि उहाँहरूले अब जुन तरिकाले भन्नुभएको थियो त्यो के भन्छ मर्नेहरू मर्छ होइन अब त्यो भने उहाँहरूको बच्चालाई परेको भए त्यस्तो भन्नु सक्छ इट्स नि अब त्यो सेल्फिस पनि भनौँ देशको पनि चिन्ता नगरेको मतलबै नगरेको आफ्नो बारेमा मात्र सोचेको मेरो यो काम सिधाउनु पर्नेछ म यसलाई मरे मर्छ जो जो गर्छ होइन अब सर्टिफिकेट हेर्नलाई बाँचेकै बाँच्नु पनि थाहा छैन होइन तर एक्जाम चाहिँ म द पोइन्ट अफ कन्डक्टिङ एन एक्जाम सो ह्युज एट द कस्ट अफ द लाइफ एन्ड हेल्थ अफ सो मेनी स्टुडेन्ट्स होइन सो यही विषयमा हामी अझै पनि छलफल गर्ने नै छौँ र हामी नेपालको अझै कुराहरू हुने नै छ होइन तर यति बेला चाहिँ हामी अर्को पनि भिडियो हेर्छौँ एन्ड विल राइट Welcome back. Uh, yes, that was one very heart wrenching video, you know. गाह्रो अवस्थामा तपाईँले जुन हिसाबले काम गरेर त्यो कामलाई डकुमेन्ट गरेर सेयर गर्नु भएको थियो आई थिङ्क इट वाज एन आई ओपनर फर अलट अफ पिपल सोसियल मिडिया पनि कि बिकज वी वर कम्फर्टेबली लकडाउन इन आर हाउस अलट अफ अर्स होइन हामी त एकदमै आरामका साथ घरमा लकडाउन थियौँ र तपाईँको भिडियो चाहिँ जब सर्फेस भयो जब सर्कुलेट भयो सोसियल मिडियामा तब चाहिँ इट वाज एन आई ओपनर फर अ अफ अर्स कि ओहो यस्तो रहेछ कोभिड सिचुएसन भनेर होइन सो त्यति बेला चाहिँ अब जुन जति बेला तपाईँले त्यो भिडियो बनाउनु भयो त्यो यसको पर्पज चाहिँ अब यहाँले भर्खरै भनिहाल्नुभयो त्यो त तरि नगरौँ होइन तर एट द सेम टाइम यो सोसियल मिडियाबाट सेयर गरेर यो तपाईँले गर्न भएको चाहिँ टु ग्राब अटेन्सन अफ यङ पिपल टु अ अटेन्सन अफ पिपल सो द्याट दे नो दे आर अवेर अबाउट दिस सिचुएसन भनेर हो कि इट इट्स अ पार्ट अफ यर डकुमेन्टेसन प्रोसेस नो इट्स अबाउट अवेरस होइन अब तपाईँको कुन लेभलको गाह्रो पर्छ मान्छेलाई अनि कतिविधि हाम्रो हामीले uh, विधि चाहिँ तपाईँको त्यो प्रोसेसहरूमा गएर right. चाहिँ एउटा मान्छेले बचाउनु कति रिसोर्सेसहरू mm -hmm. लाग्छ अनि हामीले के के गर्नु सक्छौँ होइन mm -hmm. त्यो चाहिँ हाम्रो एउटा टुटोरियल जस्तो हो क्या तपाईँको क्या यो सबै भनेको चाहिँ वी आर ट्राइङ टु एन्करेज युथ जहाँ चाहिँ उहाँहरूले पनि यसरी गरेर हाम्रो चाहिँ हरेक कुराको डकुमेन्टेसन हुन्छ नि त यसरी भिडियोहरूबाट हुन्छ होइन त्यो उहाँहरूले हेरेर सिक्नु पनि सक्नुहुन्छ दे क्यान एप्लाई इन डिफ्रेन्ट डिफ्रेन्ट एरियाज सो हामी नेपालमै हुनुपर्छ भन्ने छैन कि सो दे दे क्यान लुक एट आर भिडियोस कसरी गर्दोरहेछ उनीहरूलाई काम होइन के के गर्द हामीले चाहिँ हरेक कुरा रेकर्डिङ गरिरहेको हुन्छ अनि यो रेकर्डिङ गर्नु पनि तपाईँको चाहिँ अब तपाईँको रिजन चाहिँ के छ भने तपाईँको मान्छेको एउटा प्रुफ पनि भयो नि त तपाईँको हामीले right. होइन काम गरेको एउटा प्रुफ पनि भयो नत्र पोसिबल त गर्नलाई हामीले यत्रो फन्डहरू पठायौँ तिमीलाई होइन तिमीले के गर्यो भनेर क्वेसन पनि हुन्छ क्या सो त्यसको लागि पनि एउटा एन्सर गर्नको लागि दिस इज हाउ वी आर वर्किङ दिस इज दिस इज वे वी गो दिस इज दिस इज द ग्राउन्ड जिरो रिपोर्ट हुन्छ नि जहाँ चाहिँ तपाईँको केमा चाहिँ तपाईँको पैसा युज भयो होइन भनेर चाहिँ हामीले यसरी गरेर चाहिँ हामीले यो डकुमेन्टेसनको मार्फत चाहिँ हामीले अलवेज रेडी हुन्छ यो टिम चाहिँ दे आर अलवेज होल्डिङ अ क्यामरा उनीहरूको रेस्पोन्सिबिलिटी मोमेन्ट क्याप्चर गर्नुलाई हो र टु सो एभ्री वान वाट इज गोइङ अन द रियल फ्याक्ट बिहाइन्ड हुन्छ नि अल दिस हेल्पिङ प्रोसेस एन्ड हुन्छ नि हेल्पिङ अब फन्ड रेजिङदेखि लिएर तपाईँको मान्छेलाई अब हामीले बचाउनु कसरी बचाइरहेछौँ mm -hmm.

प्लस अब तपाईँको ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि चाहिँ यो अल्सो डिजे अनि तपाईँ क्रिएटिभ इन्डस्ट्रीमा काम गर्नुहुन्छ right. अनि कसरी चाहिँ हामी नेपालसम्म आइपुग्नु भयो हामी नेपालसम्म चाहिँ कसरी आइपुग्यो तपाईँको जर्नी चाहिँ यो जर्नी चाहिँ अब कस्तो छ भने खासमा आई वाज लाइक त्यो एउटा नर्मल एभरेज युथ जो चाहिँ हुन्छ नि अब तपाईँको पैसा कमाउँछु अब हुन्छ नि अब गाडी किन्छु घर किन्छु मोज गर्छु रमाइलो गर्छु होइन अनि पैसा भनेको त अब दुःख गरेर कमाउने हो र रमाइलो गर्दै कमाउनुपर्छ भन्ने एउटा मेन्टालिटीमा चाहिँ हिँडेको म एउटा केटा थिएँ अनि त्यही त्यही अनुसारमा चाहिँ मैले एउटा क्लब पनि खोलेको थिएँ क्लब ओएमजी भनेको थिएँ म इभेन्ट इन्डस्ट्री फेसन इन्डस्ट्री होइन mm -hmm. सो सबै ग्ल्यामर इन्डस्ट्रीमा थिएँ क्या म सबै right. साथीभाइ ते पनि त्यस्तै त्यस्तै थियो होइन अनि म आफै पनि डिजे गर्थेँ होइन mm -hmm. मेरो लुक्स पनि अर्कै थियो यो अर्थकेक पछि चाहिँ हुन्छ नि सबै कुरा चेन्ज भइदियो क्या मेरो mm -hmm. लागि क्या अब हामी भनेको अब जहिले पनि अब पन्ध्र वर्षसम्म चाहिँ हामीले दुःख गर्दाखेरि जब हामीले मोज गरेको साथीहरूसँग रमाइलो गरेको घुम्ने मात्रै हुन्छ नि अब कहाँ कहाँ फुड हन्टिङहरू जाने होइन घुम्न प्लेसेसहरू हन्टिङ yeah. जाने आउट अफ कन्ट्री जाने सपिङ गर्ने हुन्छ नि mm यस्तो -hmm. लाइफ बाँचिरहेको मान्छे एकैचोटि अब मान्छे रुएको कराएको हुन्छ नि मरेको देख्दाखेरि त इट्स बिडी हुन्छ नि अब त्यो लाइफको त्यो अर्को साइड पनि छ भनेर चाहिँ एउटा पुरा त्यो छलङ्गा भयो क्या सो वाट इज द पर्पज अफ माई लाइफ होइन म बाँच्नुको चाहिँ म यो संसारमा जन्मिनुको अर्थ चाहिँ रमाइलो मात्र गरेर पैसा मात्र कमाउनु हो त त्यही त भनेर एउटा क्वेसन मार्क आयो क्या मलाई अनि त्यो क्वेसन मार्क पछि चाहिँ देन आई साट आन्सरिङ माइसेल्फ थ्रु माई वर्क होइन वाट डुआ आई डु टु सेटिस्फाई माई भनौँ न अब मेरो यो भित्रको यो चाहना हुन्छ नि तपाईँको त्यो कसरी सेटिस्फाई गर्नु र मेरो आन्सर मैले आफूलाई कसरी दिनु भनेर देन आई सा वर्किङ एन्ड वर्किङ एन्ड वर्क वर्किङ यो मान्छेहरूलाई हेल्प गर्ने यताउति गर्दै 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 देन अहिले चाहिँ अहिले आई थिङ्क आई फाउन द पर्पमा लाइ देन आई स्टार्ट एड कटिङ माई हेयर लिग्सहरू चेन्ज भयो सो एभरिथिङ इज डिफरेन्ट न्याट्स हाउ इट चेन्ज सो अब त्यो अर्को लाइफस्टाइल चाहिँ तपाईँ पेन्डेमिक पछि फेरि कन्टिन्यू गर्नुहुन्छ कि दिस अब अहिले जुन अवस्थामा हुनुहुन्छ दिस इज द वे द्याट यु वन्ट टु लिभ कि बोथलाई ब्यालेन्स गर्नु बोथलाई यस्तो छ मेरो मैले मेरो क्लबिङ लाइफहरू मैले टु थाउजन्ड फिफ्टिनमै आफ्टर द वर्थ केक मैले छोडिदिएँ मैले क्लब पनि छोडिदिएँ मैले डिजे पनि छोडिदिएँ आई डोन्ट गो टु पार्टी अनि मोर युल नेभर सी मी हुन्छ नि ह्याङ आउट विथ अल अफ माई फ्रेन्ड्स जो चाहिँ मेरो एकदम मिल्ने साथीहरू हो होइन अनि दिस इज द लाइफ आई चुज नाउ बट अ डिफ्रेन्ट बिजनेस अब मेरो छुट्टै छुट्टै मैले बिजनेसहरू छ मेरो होइन रियल स्टेट मान्छु म अनि त्यस मेरो दुई तिनवटा कुराहरू जसले चाहिँ देशलाई नै हेल्प गर्छ त्यसै टाइपको बिजनेसहरू छ सो तिन तिनहरूमा चाहिँ म कन्टिन्यू गरेर चाहिँ त्यसले चाहिँ गरेर चाहिँ मैले त्यसको प्रफिट कमाएर चाहिँ मैले तपाईँले हामी नेपालमा फन्डिङ गर्छु र मेरो एडमिनिस्ट्रेसन कस्ट चाहिँ म कभर गर्छु भनेर म सोचिरहेको छु त्यो चाहिँ आफैले गर्नुहुन्छ हजुर हजुर यो अहिले चाहिँ अहिले चाहिँ मैले आफै पनि गरिरहेको छु र हाम्रो भोलिहरू सबैजना आफै गरिरहेको छु सोन्टियर्स भनेपछि एन्ड द्यास पेन्डिङ खासमा चाहिँ खासमा भलन्टियर्सहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो खर्च आफै उठाइरहेको छ उहाँहरूले सो यहाँ चाहिँ हामी नेपालमा चाहिँ एउटा ग्रुप अफ पिपल युथ युथ पिपल हुन्छ नि यङ पिपल दे जस्ट वान्ट टु हेल्प के अन्त दे दे डोन्ट दे डोन्ट एक्सपेक्ट एनिथिङ फ्रम हामी नेपाल दे जस्ट एक्सपेक्ट ह्याप्पिनेस एन्ड द्याट्स द्याट्स वाट दे आर गेटिङ द्याट्स वाइ दे कम टु अफिस शनिबार भन्ने छैन हाम्रो तपाईँको रातिको दुई बजी तिन बजीसम्म हामी काम गर्छौँ होइन यस्तो टाइपको छ क्या हाम्रो तपाईँको अफिस टाइम भन्ने छैन सो यसरी चाहिँ हामी काम गरिरहेछौँ क्या सो so, यो कोभिड रेस्पोन्सभन्दा अगाडि अब यहाँले अर्थ टाइम टाइमपछि नै हामी नेपाल खोल्नु भयो होइन सो त्यो बिचमा चाहिँ कोभिड र अर्थ क्वेक बिचमा चाहिँ यहाँ कस्तो कस्तो एक्टिभिटिजमा इन्गेज हुनुहुन्थ्यो र अब इफ वी एभर गेट रेड अफ कोभिड होइन इन नेपाल अब कोभिड सिचुएसन बेटर भएर पेन्डेमिक चाहिँ हाम्रो लागि नर्मल इफ वी स्टार्ट लिभ विथ इट नर्मली र केही क्योर भेट्यो भने चाहिँ वाट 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 विल हामी नेपाल बी इन्भल्भ इन्ड र हामी नेपालको काम चाहिँ के हुन्छ नेपालको कस्तो समस्या चाहिँ समाधान गर्नुहुन्छ हामी नेपालले चाहिँ अब के गर्छ भने तपाईँको चाहिँ हाम्रो चाहिँ हेल्थ सिस्टममै टार्गेट छ हाम्रो चाहिँ होइन मेन कामै हामी त्यसमा सोचिरहेछौँ हामीले चाहिँ सो so, अब चाहिँ हामीले अब फ्री एम्बुलेन्सहरू होइन एम्बुलेन्सहरू ल्याउने खोजिरहेछौँ mm -hmm. हामीले त्यो चाहिँ फ्रीमा दिने अनि हस्पिटल्सहरू फ्री अनि mm -hmm. हेल्थ सिस्टम फ्री हुनुपर्छ भनेर हाम्रो हाम्रो एउटा सोचाइ छ क्या सो यसमा चाहिँ right. so, हामीले काम गरिरहेछौँ अनि यो बाइक अब साइड बाई साइड हामीले अब हामी नेपालको छुट्टै छुट्टै बिजनेस एउटा सेक्टरहरू पनि खोल्ने विचार छ क्या किनभने अब अर्गनाइजेन्सन चाहिँ यतिको चल्दैन फन्डिङ त आफूले आफूलाई गर्नु पर्यो सो यो ग्रुप अफ पिपल चाहिँ हामी नेपालको चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसमा नै एन्टर गरेर आफ्नो एउटा बिजनेस ब्रान्ड खोलेर त्यसले चाहिँ कमाएको पैसाले चाहिँ हामी नेपाललाई फन्डिङ गरेर अनि त्यो चाहिँ कम्युनिटीमा पठाएर होइन एउटा हस्पिटललाई रन गर्नु तपाईँको पैसा चाहियो होइन त्यसलाई चाहिँ हाम्रो बिजनेसहरूले कभर गरेर सो हामीले चाहिँ त्यसरी हामी गरेर प्लानिङ गर्नेछौँ आई डोनो अब कतिको सक्सेस हुन्छ बट टली सक्सेस हुन्छ होइन हामीले सुरुमा सोचेको थियौँ यहाँसम्म होइन ट्राई गर्यौँ थाहा भयो सो त्यसको लागि पनि यहाँलाई अग्रिम शुभकामना धेरै धेरै बेस्ट अल द बेस्ट भन्न चाहन्छु बिकज यु नो अब तपाईँले एकदम ओभर एम्बिसियस भन्नुपर्छ अब यो देशको कन्टेक्स्टमा त फ्री हेल्थ केयर त मान्छेको बेसिक ह्युमन राइट हो नि त होइन तर इट्स लाइक इट्स अ स्ट्रगल इट्स अ लग्जरी फर अस होइन सो यही कोभिड रेस्पन्स अनि अब यसपछिको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना छ होइन र अब चाहिँ फेरि कमिङ ब्याक टु हामी नेपालको अब फन्डिङ साइड होइन यहाँले कतिपय ब्यानर्सहरूमा चाहिँ डोनेटेड बाई द युथ अफ द कन्ट्री भनेर लेख्या हुनुहुन्छ सो यो डोनेसन्सहरू लिँदाखेरि चाहिँ यहाँले त्यो कसरी मोबिलाइज गर्नुहुन्छ र अब अब नेपालमा त एनजिओ आइएनजिओको इम्प्रेसन नै नराम्रो भइसक्यो थाहा पाएँ एनजिओ आइएनजिओको इम्प्रेसन एकदम नराम्रो छ हो डोनेट गरेँ नदेस पैसा खान्छ यताउति भन्ने त्यो एउटा नेगेटिभ सेट भइसकेको छ त्यसलाई चाहिँ कसरी फाइट गर्नुभयो त यहाँले सो हाम्रो मेन मोटिभै तपाईँको के छ भने टु सेयर एन एक्जाम्पल है हामी नेपालको अहिले वेबसाइट बन्दैछ र हामीले बिल्सहरू हाम्रो हाम्रो काम यति फास्ट हुन्छ कि हामीले त्यो हुन्छ नि फाइनेन्सहरू नै नभ्याउँदो रहेछ कि होइन प्लस हामीलाई थाहा नै छैन नि त जिन्दगीको नगरेको कुराहरू सो वी आर लर्निङ अनि यो बिल्सहरूलाई चाहिँ अब हामीले के गर्नेवाला छौँ भने तपाईँको चाहिँ हाम्रो वेबसाइट बन्दै नै छ विल बी अपलोडिङ इच एन्ड एभ्री बिल टु आवर वेबसाइट जहाँ जहाँबाट डोनेसन आएको त्यो पनि तपाईँको कति अमाउन्ट कलेक्टेड भयो कहाँ कहाँबाट आयो त्यो सबै हाम्रो वेबसाइटमा देखिन्छ अँ हामीसँग कति पैसा छ सो यतिसम्म हुन्छ कि तपाईँको चाहिँ यो वेबसाइट चाहिँ अब छिट्टै नै लन्च हुँदैछ होइन अहिले अपलोड अपलोडिङको कामहरू हुँदैछ अहिले खासमा चाहिँ पिक्चर्सहरू इत्यादिहरू अनि त्यसमा चाहिँ के भन्छ भने उहाँहरूले अब सर्टेन ठाउँमा अब हामीले खर्च गऱ्यौँ भनेर भन्यो भने त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ भ्यू बिल भन्ने आउँछ सो त्यो भ्यू बिलमा गएर तपाईँको बिल देख्छ अझै त्यो बिलमा चित्त बुझाएन त्यहाँ नम्बर लेखेको हुन्छ होइन त्यो मान्छेले पाए कि पाएन भनेर कन्फर्म गर्न त्यो नम्बरमा गरेर कल गरेर मैले यसरी डोनेसन गराएको थिएँ तपाईँले यो हामी नेपाल भन्ने संस्थाबाट चाहिँ पाउनु भयो कि भएन भनेर सोध्नु समेत सक्नुहुन्छ क्या सो त्यो लेभलको डेप्थ बिकज वी आर जस्ट अ मिडिएटर क्या हामीले वी जस्ट कनेक्ट द डोनर्स एन्ड द रिसिभर्स त्यसमा एडमिनिस्ट्रेसन कस्ट चाहिँ हामीले साथीहरूलाई चाहिँ हामीले के बनाएको छ भने इफ यु क्यान डोनेट टु आर एडमिनिस्ट्रेसन कस्ट तपाईँले फ्री विलमा हामीले पर्सन्टेज काट्दैनौँ डोनेट गर्न चाहनुहुन्छ यु क्यानोनेट डोनेट गर्न चाहनुहुन्छ विल डेफिनेटली वर्क होइन त्यो इट इज गोइन टु ह्यापन नो म्यार वाट राइट त्यसै गरेर चाहिँ हामीले काम गरिरहेछ सो यो लेभलको ट्रान्सपेरेन्सी हामी यहाँलाई धेरै धेरै शुभकामना छ आउने दिनमा पनि तपाईँको राम्रो कामहरू चाहिँ यस्तै गरी कन्टिन्यू भइरहोस् भनेर भन्न चाहन्छु र अल द बेस्ट टु यु भनेर भन्दाखेरि चाहिँ इट्स अल द बेस्ट टु अस नेपाली पनि बिकज युआर इभेन्चुली सर्भिङ अस नै होइन सो थ्याङ्क यू सो मच फर कमिङ एज अ पनि यहाँको इन्क्रेडिबल वर्कलाई यसरी प्राइम टाइमबाट रेकगनाइ रेकग्नेसन अथवा अझै फर्दर स्प्रेड गर्न पाउँदा म पनि धेरै खुसी छु सो बिफोर वी गो एनी मेसेज द्याट यु हेभ फर आवर अडियन्स

झक झगगाएर न हुन्छ नि झक न झक झग्गाको भए अलि अलिक झक भए होइन यो देश यसरी जान्छ जसले गर्दा तिमीलाई इन्डिरेक्टली तिमीलाई इफेक्ट हुनसक्छ यु ह्याभ टु अप वेन समन इज इन ट्रबल कसलाई गाह्रो भएको छ भने आफ्नो देशमा समस्या आएको छ भने यु हेभ टु अप भनेर जसरी उहाँहरूले त्यो त्यो छोड्दै बाबु त्यो तेरो कुरा होइन है भनेर हामीलाई यसरी सम्झाउनु हुन्छ नि त आई नो दे आर ट्राइङ टु प्रोटेक्ट अस बट वाट आर दे ट्राइङ टु प्रोटेक्ट अस फ्रम भन्ने कुरा हो नि त इन्डियन त घुमेर त आफूलाई आउने रहेछ नि त मलाई पढ्दाखेरि मैले अरूलाई हेल्प गरेको छैन त्यसरी गरेर सहीजना मान्छेले सोच्दियो भने म सपोज मेरो त्यहाँ एक्सिडेन्ट भयो भने मलाई उठाउने कोही पनि हुँदैन एक्ज्याक्ट राइट exactly, सो right? exactly. so, यो टाइपको सोचाइ चाहिँ आफ्नो पेरेन्ट्सहरूले चाहिँ हाम्रो जो जो अभिभावकहरू हुनुहुन्छ है mm -hmm. म सबैजना भन्न चाहन्छु आफ्नो फ्युचर जेनेरेसन र आफ्नो छोराछोरीको फ्युचर र आफ्नो देशको फ्युचरलाई चाहिँ तपाईँहरूले गर्नु सक्नु भएन भने एटलिस्ट आफ्नो छोरा छोराछोरीहरूलाई चाहिँ ठेल्नुहोस् गर्नु दिनुहोस् पुस गर्नुहोस् तिमीले गरेन भने बाबु तिमीले गरेन भने छोरी होइन हाम्रो देश एउटा नेपाल भन्ने रहँदैन होइन सर्भिस पाउँदैन त्यो त्यो पाल परेको बाटो अर्को सय वर्षसम्म पालै पर्छ त्यही भएर एक्ज्याक्टली त्यही भएर तिमी बोल होइन कसलाई परेसम्म तिमी बोल हुन्छ नि चुप चुप्लाएर बस भनेर न नभन्नु उहाँहरूलाई होइन mm -hmm. उनीहरूलाई केही कुरा गर्नु मन छ भने गर्नु दिनु लेट देम एक्सप्लोर होइन अनि बल्ल चाहिँ हाम्रो देश अलिक विकास हुन्छ र त्यही देशको बाबमा तपाईँ बुढा भएर तपाईँ आनन्दसित बस्दाखेरि सुत्दाखेरि तपाईँलाई आनन्दको एउटा राम्रो सास फेर्नु सक्नुहुन्छ आफ्नो छोराछोरीले गरेको कामले गरेर मैले यो सास फेर्नु सकिरहेको छु हुन्छ नि यो सफा इन्भाइरोमेन्टमा म सास फेर्नु सकिरहेको छु भनेर तपाईँले बुझ्नु सक्नुहुन्छ क्या त्यही भएर आई वुड लाइक टु रिक्वेस्ट द पेरेन्ट्स आवर गार्जियन आफ्नो छोराछोरीलाई लाइटली नलिनुहोस् जेनेरेसन चेन्ज भइसक्यो जेनेरेसन ग्याप भइसक्यो र त्यो ग्यापलाई चाहिँ फिलअप गर्नुमा आफ्नो पेरेन्ट्सको ठुलो हात छ ठेल्नुहोस् आफ्नो बच्चा बच्चीहरूलाई हस् थ्याङ्क यू सो मच द्याट वाज सच एन इन्क्रेडिबल मेसेज अब फेरि पनि तपाईँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु बिकज आई रियली वन्ट यु टु डु मोर अनि आई होप यु डोन्ट यु नो यु उसमा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै गाह्रो नहोस् सजिलै होस् सबै काम होइन र तपाईँले गरेको तपाईँले सेट गरेको इक्जाम्पलले धेरै धेरै माइन्ड सेटहरू पनि चेन्ज होस् भनेर शुभकामना दिन चाहन्छु र यति भन्दै आजको लागि चाहिँ चिया गफबाट हामीले बिदा माग्ने बेला भइसकेको छ तर भोलि फेरि पनि आउने नै छौँ डोन्ट गो एन्य वेयर अन्टिल वी मिट अगेन व बाई हेभ अ लभली टाइम हेड